ब्याचलर प्रोग्राम स्नातक तहमा धेरै खालका प्रोग्राम हुन्छन्। त्यसमध्ये एजुकेसन फ्याकल्टी अर्थात् एजुकेसन प्रोग्राम तीमध्ये एउटा हो। अहिले विशुद्ध राष्ट्रले अथवा विश्वविद्यालयले अङ्गीकार गरेको उद्देश्य अनुरूप देशमा एउटा असल शिक्षक निर्माण गर्नको लागि र दक्ष शिक्षक निर्माण गर्नको लागि, किनकि ज्ञान र सिपलाई नलेज स्किल विजडमलाई कम्बाइन गरेर असल शिक्षक निर्माण गरी देशको उच्च शिक्षालाई अगाडि बढाउने क्रममा पाठ्यक्रम एजुकेसन अन्तर्गतको पाठ्यक्रम राखिएको हुन्छ। अब ब्याचलर प्रोग्राम एजुकेसन यसै पनि एजुकेसनलाई हामीले र अन्तर्राष्ट्रिय रूपमा पनि कुन रूपमा बुझ्नुपर्छ भने यो आफैमा एउटा टेक्निकल विषय बुझ्नुपर्छ। तर नेपालको कन्टेक्स्टमा मात्रै एजुकेसनलाई त्यति धेरै टेक्निकल विषयको रूपमा मानेको छैन र एजुकेसनलाई हेर्ने दृष्टिकोण बरु साइन्सलाई म्यानेजमेन्टलाई अगाडि हेरेर एजुकेसनको फ्याकल्टीलाई जुन पछाडि हेर्ने ट्रेन्ड बस्यो विगत केही वर्षदेखि, त्यो ट्रेन्ड आफैमा गलत छ। किनकि एजुकेसनको पेडागोगी नै कस्तो छ भन्दाखेरि शिक्षकलाई दक्ष बनाउनको लागि विभिन्न आयामहरू छन्। त्यहाँ तपाईको क्लासमा मेथोडोलोजी पढाउनेदेखि लिएर लास्ट सेमिस्टर अथवा लास्ट इयरमा टिचिङ प्र्याक्टिसमा पठाएर एउटा छात्र शिक्षकको रूपमा आफ्नो करियरलाई आफ्नो प्रोफेसन अँगाल्नुभन्दा अगाडि पनि सिकेर त्यससँग क्लासरुममा सिकेको नलेजलाई क्लासरुममा लगेर आफू शिक्षक बनेर सिकेर अनि त्यहाँबाट दक्ष भएर त्यसका व्यावहारिक पक्षहरूलाई जानेर मात्रै टिचर बनाउने प्रक्रिया छ। त्यसकारणले ह्युम्यानिटिज भन्नुहोस् अथवा म्यानेजमेन्ट भन्नुहोस्, सँगसँगै एजुकेसन फ्याकल्टी यस अर्थले इम्पोर्टेन्ट छ। अब अन्य फ्याकल्टीमा जेनेरली इन्टर्नसिप गराउने चलन हुन्छ। जस्तो म्यानेजमेन्टमा हामी इन्टर्नसिप गराउँछौँ। इन्टर्नसिपले अरू केही नसिके पनि क्लासरुमको कुरालाई रियल लाइफ सिचुएसनमा स्टुडेन्टले सिक्ने गर्छन्, प्र्याक्टिकल नलेज लिने गर्छन्। त्यो कुरा चाहिँ एजुकेसनमा झन् बढी हामीले किन गराउँछौँ भने रिसर्च गराउँदा होस् अथवा थेसिस रिसर्च सँगसँगै पाठ्यक्रमले तोके अनुसारको थेसिस गराउँदा होस् र टिचिङ प्र्याक्टिस गराएर होस् र करिकुलमलाई हामीले क्लासमा पढाउँदा पनि त्यही ढङ्गले जुन डेलिभरी गरेका छौँ, यसले पनि एउटा एजुकेसन फ्याकल्टी आफैमा लाइफको बारेमा सिक्ने, लाइफ स्किल सिक्ने, सिकेको नलेजलाई स्किलसँग जोडेर विद्यार्थीहरूलाई ज्ञान पस्किने यो माध्यम बनाएका छौँ। दोस्रो कुरो, एजुकेसन फ्याकल्टी जुन ढङ्गले करिकुलम डेलिभरी गर्नुपर्छ त्यो डेलिभरी गर्नको लागि नितान्तै क्लासमा टिचर आउने, लेक्चर मेथडबाट टिचर आउने, विद्यार्थीले सुन्न पर्ने, मानौ विद्यार्थी चाहिँ प्यासिभ हुनुपर्ने, टिचर मात्रै ज्ञानको भण्डार हो, उनले चाहिँ कन्भे मात्रै गर्नुपर्ने, यो अत्यन्तै हुँदै होइन। अहिले एजुकेसन फ्याकल्टीले कम्तीमा के मागेको छ भने स्टुडेन्टहरूलाई जीवन उपयोगी सिप दिन पर्यो। जीवन उपयोगी सिप दिनको लागि हामीले जीवन उपयोगी स्किल, लाइफ स्किलहरू मात्रै अप्लाई गरेर भएन, तदनुरूपको करिकुलम बनेको हुनु पर्यो, जुन करिकुलम चाहिँ विद्यार्थीहरूको जीवनसँग उपयोग हुने खालको बनेको छ। चाहे तपाईँ साइकोलोजी पढाउनुहोस्, विद्यार्थीले भविष्यमा एउटा साइकोलोजीको फिल्डबाट जुनसुकै फेरि हेर्नुहोस् एजुकेसन पढेको छ अनि एजुकेसनकै फिल्डमा मात्रै जानुपर्छ भन्ने छैन। साइकोलोजी त आखिर जेमा नि चाहियो। साइकोलोजीको टुल्स कसरी युज गर्ने, तपाईँ करिकुलम भन्ने हुन्छ, त्यहाँ करिकुलम कसरी बनाउने, अरूभन्दा एजुकेसन फ्याकल्टी किन पनि अब्बल देख्छु म भने कम्तीमा एउटा शिक्षक क्लासरुममा जानु पूर्व डेली लेसन प्लान कसरी बनाउने, विकली लेसन प्लान कसरी बनाउने, मन्थली लेसन प्लान कसरी बनाउने, अनि त्यो कुरालाई विद्यार्थीको इभ्यालुएसन कसरी गर्ने, विद्यार्थीको एसेसमेन्ट कसरी गर्ने, यो कुरा त स्टुडेन्टलाई हामीले क्लासरुममा पढाउँछौँ। यो ढङ्गको एसेसमेन्ट गर्न सक्ने स्किल भएको स्टुडेन्ट उत्पादन एजुकेसन फ्याकल्टीबाट हुन्छ भने यो देशको लागि त एजुकेसन पढेको टिचरहरू, एजुकेसन फ्याकल्टीको त अत्यन्तै महत्त्वपूर्ण ह्युमन रिसोर्स हुन् र उनीहरू हाइली सेलेबल हुनु पर्यो। टिचिङ चाहिँ यो सेक्टरका मान्छेले लिड गर्न पर्यो, किनकि देशको विकास भनेकै अब एजुकेसनमा मात्रै सम्भव छ। एजुकेटेड व्यक्तिहरूले लिड गरेर मात्रै सम्भव छ। राज्यका हरेक निकाय सबै क्षेत्रमा यसरी एजुकेसनको ज्ञान प्राप्त गरेको, चाहे साइकोलोजी भन्नुहोस्, चाहे करिकुलम भन्नुहोस्, चाहे एजुकेसन नै भन्नुहोस्, अनि त्यो सँगसँगै ऐच्छिक विषय लिनेहरू पनि त्यस्तै विद्यार्थीले को चाहना अनुसारका विषय पढ्ने भन्नुहोस् र त्यो सँगसँगै पढिरहँदाखेरि उनीहरूले गर्ने एसेसमेन्ट भन्नुहोस्, रिसर्च भन्नुहोस्,
क्लासरुम पनि मल्टिमिडियाबाट उनीहरूले करिकुलमको कुरालाई कसरी डिल गर्नुपर्दो रहेछ भन्नुहोस्। र सँगसँगै हामीले पर्सनली जस्तो हाम्रो कोटेश्वर क्याम्पसकै हकमा भन्नुहुन्छ भने टिचिङमा एजुकेसनमा हामीले धेरै सिस्टमहरू बसाएका छौँ। जस्तो स्टुडेन्टहरूलाई सिधै क्लासको करिकुलमको कुरा मात्रै पढाउँदैनौँ, करिकुलममा बेस गरेर केस स्टडी होइन, जस्तो कुनै एउटा रिलेटेड इस्युको केस ल्याउँछौँ, स्टुडेन्टको क्रिएटिभ स्किल कस्तो छ तुरुन्तै त्यहाँ हामी क्रिएटिभ बेस एजुकेसन त्यहाँ दिइहाल्छौँ। सँगसँगै समालोचनात्मक चेत क्रिटिकल थिङ्किङ कस्तो हुन्छ स्टुडेन्टको क्रिटिकल थिङ्किङको एस्पेक्टबाट सोच्न लाउँछौँ, त्यहाँ प्रब्लम सल्भिङको स्किल लाउँछौँ, त्यहाँ त्यस्तै क्वेसनहरू हामीले क्रिएट गरेका हुन्छौँ। यो भनौँ न यही सोसाइटीकै केस, सोसाइटीका विभिन्न घटनालाई केस बनाएका हुन्छौँ। त्यो केस अन्तर्गत त्यो प्रब्लममा चाहिँ स्टुडेन्टले कसरी सल्भ गर्दो रहेछ, सँगसँगै ऊ चाहिँ एउटा डिसिजन मेकिङ लेभलमा बस्ने हो भने त्यो प्रब्लम उसले कसरी सल्भ गर्न सक्छ, डिसिजन मेकिङका टुल्सहरू सिकाउँछौँ। पेडागोजीले नै मागेको हुन्छ त्यो। सँगसँगै उसलाई अब के अरे केस गराउने कुरा भयो, प्रेजेन्टेसन स्किल सिकाउने कुरा भयो, ग्रुप वर्कबाट सिकाउने कुरा भयो, समूह कार्यको लागि हामीले ग्रुप डिभिजन गरेका हुन्छौँ। उनीहरूलाई एउटा भनौँ न केस के अरे एक्सन रिसर्च जस्तो कोर्सले मागेकोमा स्टुडेन्टहरूलाई एक्सन रिसर्च गराउँछौँ, जो संस्थाका लागि पनि फ्रुटफुल छ, उसको व्यक्तिगत जीवनको लागि पनि फ्रुटफुल छ, सँगसँगै उसले भविष्यको प्रोफेसनको लागि पनि ऊ रेडिमेड ह्युमन रिसोर्स बन्नुपर्ने हुनाले उसलाई त्यो काम गराउँछौँ। र अनि अन्य पाठ्यक्रममा रिलेटेड भएका कुराहरूलाई पनि व्यवहारिक ढङ्गले सिकाएर विद्यार्थीको जस्तो लर्नरको पार्टिसिपेसन एप्रोचबाट सिकाउनलाई सबभन्दा फ्रुटफुल अहिले मैले देखेको भनेको एजुकेसन फ्याकल्टी हो। यही सेक्टरमा स्टुडेन्टहरूको लगाव चाहिँ कम देखेको छु मैले, तर यो लगाव अब बिस्तारै बढ्नेछ, किनकि ती मेन पावरहरू चाहिँ, ती ह्युमन रिसोर्सहरू चाहिँ जब मार्केटमा यत्र तत्र आफ्नो स्किल देखाउन थाल्छन्, त्यसपछि मलाई लाग्छ समाजको आकर्षण झनै बढ्छ होला जस्तो लाग्छ। ब्याचलर प्रोग्रामलाई 4 वर्ष बनाएको छ। 4 वर्षमा तपाईँको फर्स्ट इयरमा इङ्ग्लिस, नेपाली र इन्ट्रोडक्सन टु एजुकेसन भन्ने कम्पलसरी स्टुडेन्टले पढ्नै पर्यो। त्यसपछि माइनर भनेर एउटा लिनुपर्छ, चाहे पपुलेसनबाट होस्, चाहे इङ्ग्लिसबाट होस्, चाहे नेपालीबाट होस्, एउटा माइनर सब्जेक्ट लिनुपर्छ। त्यसपछि एउटा मेजर लिनुपर्छ, त्यो मेजरको 200 पूर्णाङ्क भएर बाँडिन्छ। यसरी फर्स्ट इयरमा 5 वटा भएर जान्छ। हाम्रै क्याम्पसको सवालमा, कोटेश्वर बहुमुखी क्याम्पसको सवालमा भन्नुहुन्छ भने हामीले माइनरमा नेपाली, इङ्ग्लिस, पपुलेसन दिएका छौँ भने मेजरमा पनि चाहे म्याथ पढ्छ स्टुडेन्टले, चाहे इङ्ग्लिस पढ्छ, चाहे नेपाली पढ्छ, चाहे हेल्थ एन्ड फिजिकल एजुकेसन पढ्छ, चाहे पपुलेसन स्टडिज पढ्छ, भन्न खोजेको एजुकेसनले राखेका सबै विषय पढ्छन्। र सबै स्टुडेन्टले बुझ्नुपर्ने कुरा के हो, फर्स्ट इयरमा कम्पलसरीको अलावा एउटा माइनर कम्पलसरी भएर आउँछ, एउटा ऐच्छिक मेजर पढ्नुपर्छ, मेजर 200 पूर्णाङ्कको पढ्नु पर्यो। त्यसपछि सेकेन्ड इयरमा गइसकेपछि करिकुलम, साइकोलोजीहरू कम्पलसरी भएर आउँछन्। ऐच्छिक जे पढेको छ फर्स्ट इयरमा त्यही फोर्थ इयरसम्म जान्छ। अनि हामीले फोर्थ इयरमा आइसिटी, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी राखेका छौँ। र लास्ट इयरमा चाहिँ उसले 3 महिना जति चाहिँ विभिन्न स्कुल कलेजमा स्कुलमा के अरे टिचिङ प्र्याक्टिसमा जानुपर्छ। त्यो बिचमा अघि मैले भनेका कुराहरू केस स्टडी गरेर रिपोर्ट बुझाउनुपर्छ, ग्रुप डिस्कसन र ग्रुप प्रेजेन्टेसन बुझाउनुपर्छ। फिल्डमा लगेको हुन्छौँ हामीले, फिल्डमा टपिक अनुसारको फिल्ड भिजिट लगेको हुन्छौँ। त्यो फिल्ड भिजिटबाट कलेक्सन गरेको डेटा, इन्फर्मेसनको आधारमा रिपोर्ट बनाउनुपर्छ। क्लासमा स्लाइडबाट, मल्टिमिडियाबाट प्रेजेन्ट गर्नुपर्छ। त्यो सबैलाई हामीले हरेक टर्ममा त्यसको एसेस गर्दै गएका हुन्छौँ र त्यो मार्किङ स्किममा राखेका हुन्छौँ। यसरी स्टुडेन्टहरूले पढ्नुपर्छ। धेरैजसो कम्पलसरी विषय भइगए सबैले पढ्न परिगयो। ऐच्छिक विषय पढ्ने कुरा चाहिँ अब यिनै हुन्छन्। जस्तो भनौँ न, कलेजमा अथवा स्कुलमा टिचर बन्न पर्यो भने के विषय पढाइ हुन्छन् त देशमा, ती कुराहरू फुलफिल सप्लाई गर्न सक्ने मेन पावर उत्पादन गर्नको लागि तिनै विषयका ऐच्छिक विषय हुने भए। स्टुडेन्टहरू जो हाम्रो 11-12 सक्नु भएको छ, जो विद्यार्थीहरू चाहिँ ब्याचलर एजुकेसन फ्याकल्टी लिएर पढ्न इच्छा गर्नु भएको छ, मैले उहाँहरूलाई के जानकारी गराउँदछु भने पहिलो रिक्वायरमेन्ट एलिजिबिलिटी क्राइटेरिया भनेको टोटलमा 11-12 को एग्रिगेट जिपिएमा C+ हुनै पर्यो, मिनिमम C+ हुनु पर्यो। त्यो C+ चाहिँ इन्डिभिजुअल सब्जेक्ट D+ भयो, कुनैमा B होला, कुनैमा A होला। मैले टोटल जिपिए भनेको होइन, CGPA, क्युमुलेटिभ ग्रेड पोइन्ट एभरेज C+ हुनु पर्यो। त्यो फर्स्ट क्राइटेरिया भयो। दोस्रो क्राइटेरिया त
अब टियुले इन्ट्रान्स पास गरेर मात्रै एडमिसन हुनुपर्छ भन्ने बाध्यता गराएको छैन। हाम्रै सवालमा चाहिँ हामी एडमिटेड स्टुडेन्टहरूको एप्टिच्युड टेस्ट लिन्छौँ, इन्ट्रान्स लिँदैनौँ। इन्ट्रान्स होइन, हामी एप्टिच्युड टेस्ट लिन्छौँ, किनकि इन्ट्रान्समा करिकुलमको त्यो अब्जेक्टिभ मात्रै हुन्छ भने एप्टिच्युड टेस्टले चाहिँ स्टुडेन्टको प्रब्लम सल्भिङ स्किल चेक गर्छ, क्रिएटिभ थिङ्किङको स्किल चेक गर्छ, क्रिटिकल थिङ्किङको स्किल चेक गर्छ, डिसिजन मेकिङ स्किल चेक गर्छ। भन्न खोजेको एउटा स्टुडेन्ट भोलि म्यानेजर बनेर कुनै अर्गनाइजेसनको हेड बनेर चलाउनु पर्यो भने आफ्टर कम्प्लिसन अफ ब्याचलर डिग्री त्यो विद्यार्थी त्यो स्किल बनाउनको लागि उसको ब्याकग्राउन्ड के छ त, फन्डामेन्टल क्राइटेरिया त्यो छान्नको लागि हामीले एप्टिच्युड टेस्ट गर्छौँ। त्यो चाहिँ एप्टिच्युड टेस्ट फेल वा पासको लागि छैन हाम्रोमा। फेल र पास भन्दा पनि लाइक माइन्डेड स्टुडेन्टहरूको सेक्सन ब्रेक गर्ने एउटा बेसिस बनोस् भनेर हामीले त्यो गर्ने गरेका छौँ। यो दुईवटा कुरा हेर्न पर्यो। मुख्य कुरा त अघि C+ हुनै पर्यो, त्यो भएन भने त कसैले पनि एडमिसन गर्न सकिएन। अब स्टुडेन्टहरूले अरू छान्नुपर्ने कुरा चाहिँ के हो भने त्यो कलेजको के छ त ब्याकग्राउन्ड, टिचिङ फ्याकल्टिज कस्तो छ, मान्छे पैसाका पछाडि दौडिनु भएको छ, बिल्डिङको पछाडि दौड्या होलान् अथवा अन्य फिजिकल फेसिलिटिजको पछाडि दौड्या होलान्। म चाहिँ स्टुडेन्टलाई के भन्छु, त्यहाँको फ्याकल्टिज हेर्नुपर्छ, पढाउने टिम कस्तो हुनुहुन्छ, एउटा कुरा त्यो हेर्नु पर्यो। दोस्रो कुरो पास्टको रिजल्ट हेर्नु पर्यो, किनकि पास्टमा त्यो कलेजले कस्तो पर्फर्मेन्स गरेको छ, त्यो कलेजको भिजन मिसन गोल अब्जेक्टिभ्स के हो, त्यो कलेजको लिडरसिप कस्तो छ, टिचर पनि राम्रो छ तर चलाउने ओभरअल म्यानेजरियल एस्पेक्ट के छ त्यो हेर्न पर्यो। सँगसँगै अब अहिले त टियुमा कस्तो छ भने भन्नुहुन्छ भने क्वालिटी एस्योरेन्स एन्ड एक्रेडिटेसन भन्छ, QAA सर्टमा। यदि त्यो कलेज QAA को प्रक्रियामा गइ नसकेको अथवा QAA साइकल पुरा गरेको अथवा प्रमाणीकरणको लागि रेडी भएको र QAA सर्टिफाइड भएको भए त बेस्ट। त्यस्तो कलेज छैन भनेदेखि स्टुडेन्टहरूले अब एडमिसन गर्न बेकार छ, किनकि QAA क्वालिटी एस्योरेन्स एन्ड एक्रेडिटेसन भनेको किनेर आउने अथवा हामीलाई दिनुस् भनेर निवेदन लेख्ने कुरा होइन, किनकि क्वालिटीसँग रिलेटेड समग्र गुणस्तर एक पक्ष मात्रै हुँदैन, त्यहाँ समग्र नहेर्ने केही पनि छैन। एउटा टिचरको रिक्रुटमेन्टदेखि रिटायरमेन्टसम्म सिस्टम हेर्छ, त्यहाँ स्टुडेन्टको इनरोलमेन्टदेखि पास आउटसम्मको सिस्टम हेर्छ, त्यहाँ भर्नाको पोलिसी के हो त्यो पनि हेर्छ, पास्टको रिजल्ट के हो त्यो पनि हेर्छ, तपाईँको पढाउने मेथोडोलोजी के छ त्यो पनि हेर्छ, पढाउने इनोभेटिभ टेक्निकहरू केही आछन् त्यो पनि हेर्छ। भन्न खोजेको टोटल सिस्टममा बसेर बेस्ट रिजल्ट नगरिकन त्यो पाइँदैन भने अब स्टुडेन्टहरूले QAA प्राप्त कलेजमा पढ्न पर्यो अथवा QAA प्राप्त गर्न आँटेको इन द सेन्स त्यो प्रक्रिया पुरा गरिसक्न आँटेको भन्ने यो क्वालिटीलाई चाहिँ हेर्नपर्छ। पैसा हेर्ने होइन, क्वालिटी हेर्न पर्यो। यस ढङ्गले विद्यार्थीहरूले एडमिसन गर्न सक्नुहुन्छ। अब यतिखेर त भर्ना पनि धमाधम चलिरहेको छ, विद्यार्थीहरू कन्फ्युजमा हुन्छन्, किनकि यो कुरा भनेको 12 पढेका विद्यार्थीले QAA भन्ने कुरा त थाहा भएन, तर कम्तीमा सोसाइटीमा अलिकति इन्टेलेक्चुअल मान्छेहरू, एजुकेटेड मान्छेहरूले चाहिँ यो कुरालाई चाहिँ हामीले अब मेसेजको रूपमा लानुपर्छ। आफ्नो नानी बाबुहरूलाई एडमिसन गर्ने क्लु भनेको त्यही हो जस्तो मलाई लाग्छ। सँगसँगै जति कुरा भए पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको बुझ्नुपर्ने कुरा त के हो त, पेइङ क्यापेसिटी त हेर्नै पर्यो, किनकि हाम्रो अवस्था त यही हो, नेपालको सिचुएसन त त्यही हो। त्यसमाथि पनि यो विश्व महामारी कोभिडले त झन् थङथिलो बनाएको परिस्थिति छ र आर्थिक क्षेत्रका इकोनोमिक एक्टिभिटिजहरू सबै यो ढङ्गले चौपट भएको परिस्थिति छ। अनि यो हुँदाहुँदै पनि आफ्ना नानी बाबुहरूलाई एउटा गुणस्तरीय शिक्षा दिलाउनु पर्ने बाध्यता हामीसँग छ। त्यस कारणले एफोर्डेबल कस्ट हेर्नुपर्ने हुन्छ, किनकि धेरै खर्च गर्दैमा हुन्छ भन्ने छैन। एफोर्डेबल कस्ट, हामी पब्लिक क्याम्पस हो। पब्लिक क्याम्पस भनेको न त हामी सरकारी हो, सरकारी भएदेखि हाम्रो टोटल 100% कस्टहरू स्यालेरीदेखि लिएर अन्य ओभरहेड कस्टदेखि लिएर कन्स्ट्रक्सनका कस्टको सबै राज्यले बिहोर्थ्यो, एक ढङ्गले चल्थ्यो। हामी निजी होइनौँ जहाँ चाहे जति चल्न पुग्ने जति फी पनि चार्ज गर्न सक्दैनौँ। हामी बिचका कम्युनिटी क्याम्पस हो। कम्युनिटी क्याम्पसले कसैलाई डिभिडेन्ड दिनुपर्ने जस्तो लगानी गरेको के अरे प्राइभेट पनि भएन। अनि कम्युनिटी क्याम्पस भएको नाताले कसैले लगानी गरेको कलेज पर्दैन, कसैलाई डिभिडेन्ड नाफा बाँड्नु पर्दैन, भाडा पनि तिर्नु पर्दैन। हामीसँग आफ्नै बिल्डिङ छ,
यद्यपि त्यो अपुग होला, निर्माणको चरणमा छौँ, त्यो आफ्नो ठाउँमा छ। भनिसकेपछि फी महँगो गर्नु परेन, ठिक्क कलेज धान्न सक्ने, स्यालेरी पेमेन्ट गर्न सक्ने भएदेखि पुग्छ भन्ने उद्देश्यले हामीले फी चार्ज गरेका छौँ। त्यही भएर ब्याचलर फर्स्ट इयर बिएडमा होस् अथवा अन्य फ्याकल्टीमा होस्, 1 वर्ष पढ्नलाई हाम्रो स्टुडेन्टहरूले 18 देखि 20,000 रुपियाँ तिर्नुपर्छ। कुनै कुनै प्र्याक्टिकल धेरै हुने विषयहरूको लागि 21,000सम्म पर्छ। महिनाको फी 850 हो। भर्ना गर्दा त्यही 7,000 हाराहारी तिर्नुपर्छ। यस अर्थले 18-20,000 रुपियाँ तिरेर ए ग्रेडको क्वालिटीको एजुकेसन प्राप्त गर्ने, सँगसँगै क्युएको अन्तिम चरणमा रहेको कलेजमा पढ्न पाउनु भनेको सबै विद्यार्थीहरूको लागि त यो अपर्च्युनिटी हो। र यो तपाईँहरूको यो एजु सञ्जाल जो देशैभरि नेटवर्क छ शिक्षाको क्षेत्रमा, यति पपुलर एउटा प्लेटफर्म मार्फत म यो देशको सम्पूर्ण नागरिकहरूलाई भन्न चाहन्छु, एउटा क्वालिटीमा गइसकेको, क्वालिटी एस्योर्ड हुन आँटेको र बेस्ट टिचरहरूको माध्यमबाट अध्यापन हुने कलेजमा 18-20,000 यानि कि मन्थली फी 850 तिरेर पढ्न पाउने भनेको हामीले वास्तवमै यो देशका नागरिकहरूलाई, स्टुडेन्टहरूलाई सेवा नै गरेको हो। र त्यस्तै कलेजमा पढ्दा चाहिँ विद्यार्थीहरूको उत्तरोत्तर प्रगति हुन्छ, उज्जवल भविष्य हुन्छ। किनकि हामीले त स्टुडेन्टकै लागि त्यतिमा ध्यान दिन्छ भने हामी फेरि क्वालिटीमा कुनै पनि कम्प्रोमाइज गरेका छैनौँ। र समग्रमा जहाँ पढे पनि एजुकेसनमा 18-20,000 25,000 वर्षको तिरेपछि पढ्न पाउनुपर्छ। किनकि धेरै महँगो शुल्कले कलेज चलाउनु हुँदैन भन्ने नै मलाई लाग्छ। स्कलरसिप हामीसँग 2 खालका हुन्छन्। एउटा मेरिट बेसको स्कलरसिप हुन्छ, अर्को निड बेसको स्कलरसिप हुन्छ। मेरिट बेसको स्कलरसिप हामीले कतिखेर अफर गर्छौँ भने एट द टाइम अफ एडमिसन। स्टुडेन्टहरू एडमिसन गर्दाखेरि त्योभन्दा अघिल्लो तहको पास गर्दाको सर्टिफिकेटको जिपिएको आधारमा पाउनेलाई हामी मेरिट बेस भन्छौँ। र सँगसँगै हरेक तहमा टोटल इन्टर्नल एक्जाम टप गर्ने, फर्स्ट गर्ने, सेकेन्ड गर्ने यिनीहरूले पाउने स्कलरसिपलाई मेरिट बेसको भन्छौँ। त्यस अन्तर्गत हेर्नुहुन्छ भने यदि B+ ल्याएको छ भने एडमिसनको फी लिँदैनौँ हामी। ए नै ल्याएको छ भने 6 महिनाको फी लिँदैनौँ। A+ ल्याएको छ भने 12 महिनाको फी लिँदैनौँ। सँगसँगै 4 GPA ल्याएको स्टुडेन्ट छ भने TU को रजिस्ट्रेसन र बोर्ड एक्जामको फी तिरेपछि केही पनि तिर्न पर्दैन। यो परिस्थितिमा छ मेरिट बेसको चाहिँ। निड बेसको स्कलरसिप हामीले झन्डै 10% स्टुडेन्टलाई दिन्छौँ, टोटल त्यो फ्याकल्टीको टोटल स्टुडेन्टको। त्यसमा चाहिँ राज्यले तोकेका दलित, जनजाति, मधेसी, पिछडिएको क्षेत्र अथवा भनौँ न यी यस्ता सम्पूर्ण शहीद परिवार भन्नेको राज्यले तोकेका क्याटेगोरीमा पर्छन्। त्यो पढ्नको लागि चाहिँ धेरैभन्दा धेरै विद्यार्थी भएको हुनाले त्यसमा एउटा चाहिँ हामीले फन्डामेन्टल क्राइटेरिया तोकेका छौँ। त्यो के हो भने कलेजले लिएका सबै परीक्षाहरू पास गर्नुपर्छ। भनेको बोर्ड एक्जाम TUले लिने होइन, इन्टर्नल एक्जाम चाहिँ पास गर्नु पर्यो। पास गर्नेहरू मध्ये 10%सम्म विद्यार्थी पास गर्ने मध्ये होइन, टोटल विद्यार्थी मध्येको 10%, तर त्यो 10%को स्कलरसिप डिजर्भिङ हुनको लागि इन्टर्नल एक्जाम पास हुनु पर्यो। यताबाट 10%, उता मेरिट बेस गर्दाखेरि 14-15% विद्यार्थीहरूले स्कलरसिप पाएर पढ्नु भएको छ। कुनै विद्यार्थी फर्स्ट टर्ममा पास गर्यो, सेकेन्डमा बाइ द वे फेल हुनसक्छ एउटा विषय, ऊ स्कलरसिपमा भर्न पाएन। यसरी गर्दाखेरि पास हुने जति विद्यार्थी, कलेजको इन्टर्नल एक्जाम पास हुने जति विद्यार्थी सबैले मन्थली फी स्कलरसिपमा पढ्न पाउनुहुन्छ। यो चाहिँ अवसर पाउनु भएको छ स्टुडेन्टहरूले। असल शिक्षक प्रदान गर्ने फ्याकल्टी हो। सँगसँगै देशको शिक्षासँग रिलेटेड, चाहे शिक्षासँग रिलेटेड बिनी बन्ने भन्नुहोस् अथवा शिक्षासँग रिलेटेड जति पनि लोकसेवाबाट जब खुल्छन् त्योसँग रिलेटेड एजुकेसनले नै दिने हो। अनि अब एजुकेसन फ्याकल्टीबाट जानेहरूको चाहे मन्टेसरी ट्रेनिङ गरेर स्कुलतिर होस्, स्कुल बेस करिकुलम टोटल जति पनि शिक्षा क्षेत्रमा जानुपर्छ, चाहे गभर्मेन्ट होस् चाहे सरकारी होस्, शिक्षाको फिल्ड जति सम्पूर्ण धान्ने फ्याकल्टी शिक्षा क्षेत्र हो, एजुकेसन फ्याकल्टी हो। अनि ज्ञान प्र्याक्टिकल नलेज लिने, चाहे क्लासरुमको टिचिङको माध्यमबाट होस्, चाहे फिल्डमा गएर रिसर्च गरेर आउने होस्, चाहे उसको टिचिङ प्र्याक्टिस मैले भनिसकेँ, इन्टर्नसिप गरेर होस्,
यी सम्पूर्ण कुराहरूले एजुकेसनको गोल्स अब्जेक्टिभ्स पुरा हुने खालको मेन पावर चाहिँ एजुकेसन फ्याकल्टीले दिने हुनाले फेरि यो एजुकेसन फ्याकल्टी भनेको एजुकेसन मात्रै विशुद्ध होइन, यो अम्ब्रेला अर्गनाइजेसन हो। तपाईँ साइन्स भनेको पनि एजुकेसन साइन्स हो के। तपाईँ जता जता जानुहुन्छ एजुकेसन फ्याकल्टीका केही करिकुलमहरू नपढिकन चाहिँ ऊ असल मान्छे बन्दैन। सँगसँगै राज्यले अहिले एउटा असल नागरिक बन्न के आवश्यक पर्छ भन्ने कुराको ज्ञान चाहिँ एजुकेसनका विभिन्न सब्जेक्टमा कुनै न कुनै तहमा चाहिँ अध्यापन हुन्छन्। चाहे शिक्षाको राष्ट्रिय उद्देश्य होस्, चाहे शिक्षाको प्रादेशिक उद्देश्य होस् अथवा स्थानीय उद्देश्य होस्, स्थानीय स्रोत र साधन उपयोग गरेर त्यसको समुचित प्रयोगले आफ्नो एन्टरप्रेन्योर बन्न सक्ने। हेर्नुहोस् है, जागिर खोज्न मात्रै जानुपर्छ भन्ने छैन। अहिले त के त आफू उद्यमशील बन्न पर्यो। उद्यमशील बन्नलाई त त्यही अनुसारको ज्ञान प्राप्त गरेको हुनु पर्यो। अहिले विभिन्न तहका सरकारले, तिनै तहका सरकारले शिक्षासँग सम्बन्धित विभिन्न नीति ल्याएका छन्। त्यो नीति पुरा हुने गरी त्यो लेभलको करिकुलम पढेका छन्। त्यसरी पढेको विद्यार्थीहरूले कम्तीमा आफ्नो पर्सनल लाइफमा कसरी एन्टरप्रेन्योर बन्ने र कसरी धेरैभन्दा धेरैलाई रोजगारीको अवसर सिर्जना गर्न सकिन्छ भन्ने ज्ञान चाहिँ व्यावहारिक रूपमा स्टुडेन्टहरूले सिकेको हुनाले यो फ्याकल्टीको महत्त्व झन बढेर गएको छ र स्टुडेन्टहरूले पनि यो महत्त्व बुझिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कोटेश्वर क्याम्पस हुन त 77 जिल्लाका विद्यार्थीहरूको लागि एउटा प्राइम चोइस बनेको छ। हामीसँग करिब 4000 विद्यार्थी हुनुहुन्छ। 4000 विद्यार्थी पनि डिस्ट्रिक्ट वाइज क्याटेगोराइज गर्ने हो भने कुनै जिल्लाका कम होलान्, कुनै जिल्ला धेर होलान्, त्यो आफ्नो ठाउँमा छ। तर 77 जिल्लाका चाहिँ हुनुहुँदो रहेछ। मलाई गर्व लाग्छ। अनि कोटेश्वर क्याम्पसका विभिन्न सेक्सनमा चाहिँ आउँदाखेरि मलाई होल नेपाल भिजिट गरेको याद आउँछ। अनि यसको मैले किन यो रेफरेन्स ल्याएको त भन्दा यदि क्वालिटी एजुकेसन थिएन भने पक्कै पनि स्टुडेन्टहरूको फ्लो हुँदैन थियो। दोस्रो कुरा, एउटा लेभलमा स्टुडेन्टले पढ्यो ऊ डिसेटिस्फाइड भयो भने उसँग चिने जानेका स्टुडेन्टहरू रेकमेन्ड गर्दैन। तर हाम्रो चाहिँ कसरी भरिन्छ भने एकचोटि स्टुडेन्ट कोटेश्वर क्याम्पसको केएमसीको स्टुडेन्ट भएपछि उसले चिने जानेका भाइ बहिनी साथीभाइ भए जति जम्मै चाहिँ कोटेश्वरमा पढ्छन्। यसका 2-4 वटा कारण छन्। QA को अन्तिम चरणमा रहेको, हामी 1-2 महिनामा सर्टिफाइड हुँदैछौँ भनेको क्वालिटीमा मैले बोल्नै परेन। टिचर टिम सबभन्दा दक्ष, किनकि हामी टिचरको सेलेक्सन रिक्रुटमेन्ट प्रक्रियालाई व्यवस्थित बनाएका छौँ। एउटा देशभरिका क्रिम मेन पावरबाट कम्पिटिसन गराएर छान्ने प्रक्रिया जुन छ, टियुको सेवा आयोग भन्दा पनि कोटेश्वर क्याम्पसको सेवा आयोग चाहिँ झन कडा भन्ने मार्केटमा सुन्छौँ। त्यो किन कडा त भन्दा न सोर्सको कुरा चल्छ त्यहाँ, न फोर्सको कुरा चल्छ त्यहाँ, न नियर एन्ड डियरको कुरा चल्छ त्यहाँ। त्यो केही पनि चल्दैन। उसको क्यापेसिटी, उसको पर्फर्मेन्स, उसको स्किल सँगसँगै उसको सर्टिफिकेट, यसरी धेरै लार्ज स्केलबाट छानिने हुनाले कोटेश्वर छान्नुपर्ने कारण के हो? बेस्ट फ्याकल्टिजको लागि। तेस्रो कुरा, एफोर्डेबल फी। स्टुडेन्टहरूले अर्को छान्ने कुरा के त? फी सस्तोमा यति धेरै राम्रो एजुकेसन, यति धेरै बेस्ट पर्फर्मेन्स। चौथो कुरो, पास्ट रिजल्ट हेरेर छान्ने हो भने त हामी 1 नम्बरमै पर्छौँ। टियुको रिजल्ट कहिले 15%, कहिले 17% हुँदा हाम्रो 70% बिलो रिजल्ट आउँदैन। त्यसमा पनि टप 10 भित्र कहिले फर्स्ट, कहिले सेकेन्ड, कहिले थर्ड, यस्तो टप 5 भित्र नपरेको रेकर्डै हुँदैन। त्यसको लागि चौथो कुरो, आफूले स्किल डेभलप गर्छु, म केही गर्छु भन्ने भावनाका स्टुडेन्टको लागि हामी क्लासको सँगसँगै करियर, उसको सब्जेक्ट अन्तर रिलेटेड करियरको चाहिँ ट्रेनिङ हामी गराइरहेका हुन्छौँ। म्यानेजमेन्टको स्टुडेन्टलाई ब्याङ्किङ ट्रेनिङ दिइरहेका हुन्छौँ, ट्यालीहरू सिक्ने प्याकेजहरू, अकाउन्टिङ प्याकेज सिकाइरहेका हुन्छौँ। एजुकेसनका स्टुडेन्टलाई जो भोलि म प्राइमेरी टिचिङ गर्छु भन्ने गर्ल्सहरू हुनुहुन्छ भने उहाँलाई हामीले मन्टेसरी ट्रेनिङ दिइरहेका हुन्छौँ होइन। सँगसँगै हामीले चाहिँ कस्तो भने विभिन्न त्यहाँ कमिटीहरू छन्। कसैले रिसर्च गराइरहन्छन्, कसैले इन्टर्नसिप गराइरहन्छन्, कसैले के गराइरहेका हुन्छन्। सँगसँगै एक्सटेन्सन प्रोग्रामहरू जस्तो विभिन्न कलेज स्कुलमा गएर हामीले उहाँहरूका एक्टिभिटिज हामीले गएर एक्सपर्टिज दिइरहेका हुन्छौँ। त्यसमा स्टुडेन्टहरूलाई हामी साथ लिन्छौँ।
चौथो कुरो, टिचरहरूले हामीले मिनी रिसर्च गरिरहेका हुन्छौँ प्रत्येक 6 महिनामा। मिनी रिसर्च एक्सन ओरिएन्टेड हुन्छ, जसको कन्क्लुजन चाहिँ हामीले बनाउने पोलिसी र प्रोसिडरमा एप्लाई गर्छौँ। त्यो हरेक रिसर्चको टिचरको टिममा ग्रुप स्टुडेन्टहरू इन्क्लुड गरेका हुन्छौँ। भन्न खोजेको रिसर्च सिक्नुपर्छ भने, क्वालिटी एजुकेसन लिनुपर्छ भने, सस्तोमा बेस्ट टिचरसँग पढ्नुपर्छ भने र मूल्याङ्कन प्रक्रिया हरेक टर्म एक्जाम हामीले त्रिभुवन युनिभर्सिटीले गर्ने बोर्ड एक्जामकै हाराहारीको त्यही मेसेज दिने गरी त्योभन्दा झन् व्यवस्थित ढङ्गले गरेका हुन्छौँ। र सँगसँगै होमली इन्भाइरोमेन्ट छँदैछ। तपाईँ एकजना स्टुडेन्ट आउनुहुन्छ, हामीले यसरी स्टुडेन्टको इन्डिभिजुअल प्रोफाइल बनाएका हुन्छौँ। कोही प्यारेन्ट्सले हामीलाई टेलिफोन गरेर मेरो नानी अथवा बाबुले कस्तो गर्दैछ भनौँ भने कम्प्युटरबाट क्लिक गरेका भरमा उहाँहरूको डे टु डे पर्फर्मेन्स हामी बताउन सक्छौँ। अनि अहिले एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम EMIS भन्छ, EMISबाट उसको इन्टिग्रेटेड सफ्टवेयरबाट हामीले उसको रेकर्ड राखेका हुन्छौँ। र स्टुडेन्टहरू घर बसेर अटोमेटेड लाइब्रेरी, त्यसमा पनि विद्युतीय सूचनामूलक बनेको त्यो अटोमेटेड लाइब्रेरी, उसले घरको मोबाइलबाट हामीले दिएको एप्स मार्फत कतिवटा बुक छन्, आज कुन लिन पाउँछु मैले भनेर त्यो हेर्ने पनि सुविधा दिएका छौँ। लाइब्रेरीको त्यत्तिकै व्यवस्थित सुविधा छ, कम्प्युटर ल्याबको सुविधा छ, टुर प्र्याक्टिकल लिएर जाने कुरा त्यत्तिकै व्यवस्थित छ। यी सबै कुरा हेर्दाखेरि र क्लास कहिल्यै पनि हामी मिस गर्दैनौँ। कोही सर मानौ कोही म्याडम बिमारी भएर एक दिन आउनु भएन भने पनि उहाँको ठाउँमा सब्स्टिट्युट गरेर पठाउँछौँ। यो कारणले हेर्ने हो भनेदेखि कोटेश्वर क्याम्पस किन छान्ने होइन, नछान्नुको विकल्पै छैन। एडमिसन खुलिराखेको छ। हामीले टियुकै सूचना अनुसार यही फागुनको 12 गतेसम्म एडमिसन गर्छौँ। 25 गतेदेखि हामीले ब्याचलर फर्स्ट इयरको क्लास लाउँछौँ, यो नयाँ फर्स्ट इयरको क्लास। यदि आर्थिक समस्या पर्यो, मलाई पढ्नै गाह्रो छ भन्ने स्टुडेन्ट हुनुहुन्छ भने नि आउनुहोस्, तपाईँलाई हामी सहयोग गर्छौँ, स्कलरसिपमा पार्छौँ। बस्नलाई गाह्रो छ, कोठा कहाँ खोज्ने भन्ने हो भने कलेजले विभिन्न होस्टल आफै चलाउने प्रक्रियामा त छ, तर अहिले चलेका होस्टलसँग हामीले कलेजले चलाउने गरी एग्रिमेन्ट गरेका छौँ। आवासको लागि पनि अप्ठ्यारो छैन। पढाइ मर्निङ सिफ्टमा, डे सिफ्टमा, इभिनिङ सिफ्टमा, मर्निङ र डे सिफ्टमा फिजिकल क्लास गर्ने भनेका छौँ। यो कोभिडले सिकाएको हुनाले इभिनिङ सिफ्टमा चाहिँ हामीले इच्छुक स्टुडेन्टहरूको लागि एडमिसन गर्न चाहिँ कलेज आउनु पर्यो, तर अनलाइनबाट वर्षेभरि पढाउने। जो जागिरे स्टुडेन्ट हुनुहुन्छ अलरेडी कलेज आउन डिस्टर्ब भएको छ भने तपाईँहरू आउनुहोस्, एडमिसन गर्नुहोस्, हामी तपाईँहरूलाई अनलाइनबाट कोर्स सकिदिन्छौँ। खालि तपाईँले भर्ना गर्न आउनु पर्यो, कलेजले तोकेका दिन परीक्षा दिन आउनु पर्यो, बोर्ड एक्जाम टियुले तोकेका दिन बोर्ड एक्जाम दिन जानु पर्यो, प्र्याक्टिकल गर्न कलेज आउनु पर्यो। यो भनेको केही दिन मात्रै हो। बाँकी वर्षैभरि तपाईँलाई बेलुका 5 देखि 8 बजेसम्ममा हामी अनलाइनबाट कोर्स सकिदिन्छौँ। यो अर्को अवसर दिएका छौँ। फी सस्तो छ, भर्ना खुलेको छ र कलेजले 10% भन्दा बढी स्कलरसिप दिने हुनाले जो आर्थिक अवस्था विपन्न हुनुहुन्छ उहाँहरूलाई पनि पढ्न सहयोग गरेका छौँ। सँगसँगै हामीले अर्को पनि के गरेका छौँ, पढ्न सक्नेले पैसा तिरेर पढ्नुहुन्छ, त्यो महँगो छैन, 18-19 हजारमा सकिन्छ। जो पढ्नै सक्नुहुन्न उहाँहरूका लागि पनि हामीले चाहिँ विभिन्न स्रोत खोजिदिने गर्छौँ। सरकारले विद्यार्थी वित्तीय छात्रवृत्ति के भन्छ त्यसमा हामी आफै पहल गर्छौँ। धेरैभन्दा धेरै विद्यार्थीहरूको त्यसबाट पढिरहेको छ। अनि हाम्रो क्याम्पस सभा सञ्चालक समितिहरूले पनि विभिन्न विद्यार्थीहरूलाई आफ्नो ढङ्गले स्कलरसिप दिइरहनु भएको हुन्छ। 8-10 त अक्षय कोषहरू छन्। त्यो अक्षय कोषको क्राइटेरियामा पर्ने विद्यार्थीहरूले 4 वर्षभरि 1 रुपियाँ पनि पैसा तिर्न पर्दैन। त्यो पनि हामीसँग सुविधा छ। यी कुराहरू सुविधा सँगसँगै अब विद्यार्थीहरूले आफूले पढेर कम्तीमा टर्म एक्जाम पास, मैले फर्स्ट सेकेन्ड भनेको छैन, कम्तीमा पास मात्रै हुने स्टुडेन्टहरूलाई पनि हामीले अवसर दिएका छौँ। अनि हाम्रो जब प्लेसमेन्ट भन्ने एउटा सेल छ, कमिटी छ क्याम्पसमा। त्यो क्याम्पसले के गर्छ, त्यो कमिटीको टोटल वर्षभरिको काम भने के अरे देशमा कुन कुन संस्थाले, चाहे लोकसेवाले होस् चाहे प्राइभेट संस्थाले होस्, कहाँ कहाँ जब खुलायो त्यो जबको भ्याकेन्सीको सूचना सबै विद्यार्थीलाई सुनाएर त्यसमा के स्किल चाहिन्छ ताकि त्यहाँको कम्पिटिसनमा पास गर्न सकोस्, त्यस्तो विज्ञ ल्याएर के अरे जागिर उता प्राप्त गरोस् भनेर यहाँ ट्रेनिङ दिइहाल्छौँ। ट्रेनिङ भनेको के अरे कोर्स गराइहाल्छौँ।
जसले गर्दाखेरि न स्टुडेन्टले कहाँ जागिर खुलेको छ भनेर कन्फ्युज हुनु परोस्, हुँदा प्रहरी र आर्मी खुलो भने पनि हामीले टाँसिहाल्छौँ। यसका लागि यो चाहिन्छ, ल तिमीले कुद्न थाल्नु पर्यो, यो गर्नु पर्यो, आइक्यू हुन्छ भने हामीले पढाइदिन थाल्छौँ, त्यस्तै विज्ञ ल्याउँछौँ भनेको जब प्लेसमेन्टको कमिटीको काम टोटली आफ्नो स्टुडेन्टहरूलाई कसरी इम्प्लोयड गराउने यसमा लागेका छौँ। यो भनेको ठुलो अवसर हो। स्टुडेन्टहरूले एउटा सोझो गाउँबाट आएको स्टुडेन्टहरू बुझेका हुँदैनन्, कतिपय अवस्थामा नबुझ्दै ब्याचलर सकिन्छ, डिग्री सकिन्छ, अनि लास्टमा एउटा कागजको खोस्टो लिएर गाउँ फर्किनु पर्थ्यो भने हामीले त्यो चाहिँ मुक्ति गरेका छौँ। लोकसेवा खरदार खुलो भने पनि खरदारको लागि यो कोर्स पढ्नुपर्छ भनेर त्यो विज्ञ ल्याएर क्लासमा ट्युसन जस्तो भनौँ न कन्सल्टेसन क्लास विद्यार्थीलाई गराइदिएका छौँ। धेरैभन्दा धेरै विद्यार्थीहरू जागिरमा सामेल भएका छन् कलेजको इफोर्टबाट। अब हामी इन्जिनियर कलेज पढाउँदैनौँ, नभए इन्जिनियरका कोर्स गराउँथ्यौँ होला, डक्टर उत्पादन गर्ने कलेज पढेनौँ, डक्टरको इन्ट्रान्समा पास हुनको लागि के पढ्नुपर्छ त्यो गराउँथ्यो होला। हाम्रो करिकुलम अन्तर्गत हामीले चलाएका प्रोग्राम अन्तर्गत स्टुडेन्टले भिडेर जागिर जाने ठाउँको लागि चाहिँ दक्ष बनाउनको लागि कक्षा कोठामा उसको कार्यक्रमभरि पढ्ने प्रोग्रामभरिको पाठ्यक्रम बाहेक जागिरको पाठ्यक्रम पढाइदिएका छौँ। त्यो हामीले नेपाली दाजुभाइ दिदीबहिनीका छोराछोरीको लागि ठुलो गुण लाएका छौँ, त्यसको लागि पैसा लिँदैनौँ। यो अवसर लिनको लागि पनि कोटेश्वर क्याम्पस जरुरी छ।